होइन त्यस्तो देखिएको छ. तर दीपकजीको श्रीमती यति धेरै अन्डरस्ट्यान्डिङ हाई लेभल के उहाँको त्यो लेभल छ. उहाँलाई पनि त कुरा त आउँछ होला नि. जस्तो म पो अविवाहित छु त, मलाई त कसैले केही भन्नु पनि मलाई मतलब लाग्दैन, किनभने म कामको लागि मरि मेट्ने मान्छे हो होइन. म दीपकजीको यति धेरै साथ पाएको छु, आज यही जोडीले गर्दा आज नाम दाम इज्जत प्रतिष्ठा सबै कुरा पाएको छु यो साथले गर्दाखेरि. र दीपकजीले पनि त्यही नै हो, किनभने दीपकजी पनि पहिला एक्लै बरालिँदै हिँड्नुहुन्थ्यो, म एक्लै बरालिँदै हुन्थ्यो. जब हामी दुईजना साथी भयौँ नि, जोडी भयौँ नि, त्यसपछि हामीले पछाडि फर्केर हेर्नै परेको छैन. भनेपछि दीपकजीको श्रीमतीले चाहिँ यति धेरै उहाँले मतलब उहाँ त झन् गाउँको मान्छे होइन, उहाँले अब खासै पढ्नु पनि भएको छैन भनेर जुन मिडियाहरूमा देखिरहेको छु, म त नपढेको भन्दिनँ उहाँलाई. एकदम बौद्धिक लेभल, एकदम उहाँको लेभल त हाई रहेछ. म त्यसरी उहाँलाई विश्लेषण गर्छु, उहाँको अन्डरस्ट्यान्डिङले गर्दाखेरि आज हामी यहाँ छौँ. नभए दीपकजीको घर टनाप भएको भए त दीपकजी मसँग हुनु नथ्यो, हामी काम राम्रो गर्न सक्दैनथ्यौँ. अनि दिपाजी जस्तो तपाईँलाई चाहिँ जीवनसाथी खोजौँ म पनि बिहे गरौँ जस्तो लाग्दैन? खोइ अब पहिला चाहिँ एकदमै लाग्थ्यो है, एकदम अनेस्ट कुरा गर्नुपर्दाखेरि एकदम त्यो त सत्य काम गर्ने मान्छे हो हामी. अहिले चाहिँ के लाग्छ भने अब जोडी भन्ने कुरा अब सबै कुरा लेखेको हुन्छ होइन, देखेको हुँदैन. त्यस कारणले गर्दा लेखेको मान्छे छ भने बिहा भइहाल्छ. भाग्यमा एकदम धेरै विश्वास गर्छु म. यो बायोलोजिकल निड हो नि, यो निडलाई तपाईँ एभोइड कसरी गर्न सक्नुहुन्छ? होइन अब यस्तो हो, किनभने सबै कुराको त्यही कुरासँग सम्बन्धित हुँदैन. म चाहिँ के भन्छु भने त्यस्ता बायोलोजिकल निडलाई पनि परिपूर्ति गर्ने धेरै कुराहरू छन् अहिले. भनेपछि अप्सनल कुराहरूमा पनि हामीहरू चाहिँ जान सक्छौँ, विवाह नै अनिवार्य होइन भन्ने हो. विवाह हेर्नु, विवाह भन्ने कुरा हेर्नु बन्धन हो होइन. त्यो बन्धनमा राम्रो बन्धन पो बन्धन त, नभए त त्यो के भन्छ त्यसलाई यस्तो ठाउँ कुरा हो त्यो, जुन कुरा मैले प्राप्त गर्नको लागि म काम गरिरहेको छु, जुन काम गरिरहेको छु यो कामलाई चाहिँ मलाई त्यो डिस्ट्रोय गरिदिन्छ भने त त्यो विवाह बन्धनमा त बाँधिन चाहदिनँ नि. तपाईँलाई त्यसमा डर हो, एउटा यस्तो हाउकुजी अगाडि छ जस्तो लागिरहेछ विवाह भन्ने त्यो चिजलाई हाम्रो सम्झिरहनु भएको हो कि कस्तो काममा अवरोध? होइन, देखेका कुराहरूले गर्दा हो. जस्तो नेपाली चलचित्र उद्योगमा पनि धेरैवटा त्यस्ता घटनाहरू छन् जुन घटनाले चाहिँ मान्छेहरू विचलित भएर कामबाट टाढा हुनु परेको छ होइन. र धेरैवटा नकारात्मक कुराहरू पनि आइरहेछ, किनभने हाम्रो उद्देश्य भनेको चाहिँ काम हुन्छ. हामी रात दिन बिहान केही हेर्दैनौँ, न समाज न के न केही केही पनि हेर्दैनौँ, खेल खालि काम मात्रै हेर्छौँ. र सामाजिक प्राणी भइसकेपछि त्यो बन्धनलाई म निर्वाह गर्न सक्दिनँ कि भन्ने एउटा डर चाहिँ हो. आम मान्छेहरूले जस्तो गाउँ दूर दराजका मान्छेहरूले त तपाईँलाई एउटा विवाहित नारी भनेर चिन्छन्, दीपकको बुढी भनेर नि चिन्छन् होइन. तपाईँहरू टेलिसिरियलहरूमा त्यसरी उपस्थित हुनुहुन्छ, एडहरूदेखि लिएर इच एन्ड एभ्रीवेयर तपाईँहरू चाहिँ त्यसरी उपस्थित भइरहँदाखेरि त्यो ट्याग आइरहँदाखेरि मनमा मजा आउँछ कि कस्तो फिल हुन्छ त्यो बेला? मैले अघि नै भनिहालेँ, तन मन धनै मैले काममा समर्पित गरेको हुनाले चाहिँ मलाई लाग्दैन कि त्यो त्यस्तो खालको ट्याग, त्यो ट्यागले झन् मजा लाग्छ मलाई. किनभने मैले कामको ख्याति पाइरहेको छु अहिले, किनभने दीपकजीको साथले गर्दा यति राम्रो काम भइरहेको छ मेरो. भनेपछि भाग्यमा छ भने विवाह भएरै छोड्छ हेर्नु, मैले यहाँ जे गरे पनि हुँदैन. अस्ति भर्खर एउटा कुरा आयो, सबै कुरा चाहिँ 2060 साल भदौ 4 गते तितो सत्यले निम्ति आयो. त्यो 60 साल भदौ 4 गते नआएको भए त यो हुँदैन थियो नि त. त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने सबै कुरा लेखेको हुन्छ, देखेको हुँदैन. अहिले वर्तमानमा इन्जोय गरौँ न लाइफ, भविष्य सम्झेर किन दुखी हुने? म चाहिँ त्यो हिसाबको मान्छे परे. भनेपछि वर्तमानमा चाहिँ इन्जोय गर्ने, भविष्य भन्ने कुरा देखेको छैन हेर्नु, भोलि के हुन्छ थाहा छैन. अहिले यहाँ हिँड्दा हिँड्दै तल यो गोर्खा एफएम यति तल माथि छ कि भुइँचालो भएर सबै कुरा तथ हुने हो कि के थाहा, प्लिज ठेगा नै छैन. एनिवे, अब हामी अन्त्यमा पनि छौँ, छक्का पञ्जाको केही समराइज गरौँ. जस्तो दीपाश्री निरौलालाई नि अघिल्लो चलचित्रमा पर्दाभित्र देखिरहँदाखेरि होइन, अनस्क्रिन भइरहँदाखेरि अहिले ब्याक स्क्रिन अर्थात् स्क्रिनभन्दा पछाडि रहेर ब्याक स्टेजमा रहेर चाहिँ काम गर्न जुन मन लाग्यो नि होइन, र त्यो नै तपाईँको अब निरन्तरता हुन्छ कि फेरि तपाईँ स्क्रिनमा देखेर एज अ एक्ट्रेस होइन नायिकाको रूपमा देखिनुहुन्छ आगामी चलचित्रहरूमा? अब नायिकाको रूपमा त म देखिँदै देखिँदिनँ, किनभने अहिले नायिका भनेको अब जुन हामीले जुन विषय उठाएका थियौँ विषय अनुसार नायिका हुन्छ होला, त्यो भिन्दै कुरा हो. वडा नम्बर 6 पनि मैले त्यसरी नै खेल्ने एउटा माओवादी कमान्डरको रोल गरेँ, तर एज अ हिरोइन भन्दा पनि एज अ क्यारेक्टर चाहिँ दीपाश्री निरौला देखिन्छे. त्यो कथा हिरो भएको बेला छ अहिले, कथालाई हिरो मानेको बेला छ अहिले. अहिले नभए अब बुढे बुढे हिरोहरू आइरहेछन्, दीपकजी, दयाहाङ राईजी होइन, अब माग्ने बुढा हिरो, जितु नेपाली हिरो. भनेपछि हिरो भनेको के हो त भन्ने कुरा, त्यो कुरा हिरो भनेको समाजमा उठाएको जुन स्टोरी छ
त्यो स्टोरीलाई ग्रिप गर्ने मान्छे हिरो हो. त्यो ग्रिप गर्ने खालको कुनै रोल भयो भने गर्छ दिपाश्रीले, नभए चाहिँ डाइरेक्सन आफ्नो पनि छँदै नै छ. र हामी चाहिँ टिमलाई, टिममा चाहिँ कस्तो खालको विषयवस्तु उठ्छ त्यो अनुसार डाइरेक्सन राख्छौँ. जस्तो राम्रो डाइरेक्टर दिनेश टिसी दाई राख्यौँ, त्यसपछि उज्जवल घिमिरे दाई, यसपालिको विषयवस्तु मलाई सुट भयो, मलाई राख्नुभयो, र आज यति धेरै माया पाएको छु मैले. र हामी चाहिँ विषयवस्तु अनुसार डाइरेक्टर चयन गर्छौँ. भोलि भविष्य देखेको छैन कि कसले के गर्ने भन्ने कुरा. अब हामी अन्त्यमा छौँ, अहिलेसम्मको हुन्छ नि हामी वान विक पछाडि अघिल्लो हप्ता पनि म यही समयमा चाहिँ जितुजीसँग यही स्टुडियोमा बसेका थिएँ होइन. राम्रो अपेक्षा छ, अहिले यो फर्स्ट सोमा नै राम्रो चाहिँ प्रतिक्रिया हामीले पाएका छौँ भन्नुभएको थियो उहाँले. अहिलेसम्मको रेकर्डमा चाहिँ ग्रस कलेक्सन बक्स अफिसमा कति भएको छ पत्रबाट? मायाको ग्रस कलेक्सन भन्न मन लाग्छ मलाई, किनभने पैसा भन्ने कुरा त आइ नै हाल्छ राम्रो काम गरेपछि होइन, र एकदमै साथ दिनुहुन्छ. त्यो मायाको ग्रस कलेक्सन चाहिँ 3 करोड नेपाली जनताले मलाई माया गर्नुभएको छ, त्यो चाहिँ ग्रस कलेक्सन हो मेरो लागि. भनेपछि फाइनेन्सियल भन्न नमिल्ने हो? फाइनेन्सियल भन्न मिल्छ, म मिडियामा आइ पनि रहेछ. पाँच दिनको रेकर्ड हेर्दाखेरि 3 करोड थियो, आज अब सातौँ दिनमा आठौँ दिन, आज अब 4 को क्रस भइ नै सकेको छ. तर म चाहिँ पैसा त आफ्नो ठाउँमा छ, तर यति धेरै श्रोता र माया दर्शकले माया गर्नु भएको छ कि यो मायालाई म पैसालाई तुल्ने म मूल्याङ्कन गर्नै सक्दिनँ. भनेपछि दर्शकहरूको माया चाहिँ यो पैसाभन्दा लाखौँ गुणा. अब हामी अन्त्यमा छौँ, के भन्नुहुन्छ? अन्तिममा अब यति धेरै कुराहरू गर्न पाएँ मैले गोर्खा एफएमबाट, सम्पूर्ण मिडियाबाट र युट्युबबाट पनि, र सम्पूर्ण श्रोताहरूलाई, भ्युवर्सहरूलाई, दर्शकहरूलाई के भन्न चाहन्छु भने हजुरहरूले जुन माया र विश्वास लिएर चलचित्र घरसम्म आउनु भएको छ, हजुरहरूले दिनुभएको त्यो धाप त्यसलाई विश्वास राख्दै आगामी चलचित्र पनि यस्तै राम्रो बनाउने कोसिस गर्छौँ. एउटा ऋण बोकाइदिनु भयो हजुरहरूले, त्यो ऋणको आभारी छौँ हामी. हामी ऋणी भएको छौँ, प्रत्येक वर्ष एउटा चलचित्र ल्याउँछौँ. अहिले छक्का पन्जा सम्पूर्ण हलहरूमा लागिरहेको छ, हजुरको नजिकै घरमा गएर हेर्नुहोस्, र हेरेको मान्छेहरूले दर्शकहरूले पनि हामीलाई एकदमै नेपाली चलचित्र यस्तो न भूतो न भविष्य भन्नुभएको छ, एकदमै आभारी छौँ. थ्याङ्क यू सो मच. छक्का पन्जा हेरिदिनु होला, माया गरिदिनु होला, हजुरहरूको टाइम र पैसाको असल उपर हुनेछ. पक्कै पनि कार्यक्रममा आइदिनु भयो, यो शोभा बढाइदिनु भयो, थ्याङ्क यू सो मच. थ्याङ्क यू शशी सर, थ्याङ्क यू हाम्रो टेक्निसियन साथी, हाम्रो यहाँ अहिले भिजुअल गरिरहनु हुने ब्रदर, उहाँलाई पनि धेरै धेरै धन्यवाद, र गोर्खा एफएम सुनेर बस्नुहुने लभली लभली श्रोताहरूलाई पनि जय छक्का पन्जा. I love you all. Okay, love you too. हामी पनि त्यो भन्छौँ, र सम्पूर्ण दर्शकहरूले पनि त्यो माया दिइसक्नु भएको छ. छक्का पन्जाको विषयमा आजको यो एपिसोड रह्यो, कलिगो डटकमको यो श्रृङ्खला. आज हामीले छक्का पन्जा मय बनायौँ, र आजदेखि नेपाली बजारमा नेपाली चलचित्र गाँठो पनि लागेको छ. नजिकको थिएटरमा गएर गाँठोलाई माया गरिदिनु होला, गाँठो फुकाउन दिन भनेर आजको डेटलाई थोकिएको छ. नेचर त पनि गाँठो फुकोस् र गाँठोलाई पनि माया गरिदिनु होला भन्ने हाम्रो रिक्वेस्ट हो. नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्र क्षेत्रलाई माया गरौँ, र समृद्ध बनाऊ, यो हाम्रो आग्रह हो. अब हामी छुट्टिनुपर्छ. आजको यो श्रृङ्खलामा देशभरिका सम्पूर्ण रेडियो कटेक्निसियन साथीहरू र हाम्रा अनलाइन रेडियोहरू युएस खबर अनलाइन रेडियो र रेडियो नमस्ते र त्यसै गरी म्युजिक जोय अनलाइन रेडियोको सम्पूर्ण टिमलाई थ्याङ्क यू सो मच. हाम्रो ठुलो पर्दा .com को टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, र युट्युब च्यानल लोगो क्रिएसनको टिमलाई पनि थ्याङ्क यू सो मच भन्दै आजको यो श्रृङ्खलाबाट छुट्टिनुभन्दा अगाडि चलचित्र छक्का पन्जाबाटै देख्न चम्पा सुन न चम्पा यो गोलको गीत यहाँहरूको बिचमा छोड्न चाहन्छु. कृष्ण काफ्रे र दिपाश्री निरुलाई आफैले आवाज दिनुभएको छ. यसमा शान्ति प्रियाका शब्दहरू छन् भनेदेखि दीपक शर्माले यसमा सङ्गीत भर्नुभएको छ, र त्यसै गरी यो चलचित्रमा चाहिँ हामी दीपक र प्रियङ्काजीको फिचरिङ चाहिँ हेर्न पाउँछौँ. सर्वत्र युट्युबमा पनि रुचाइएको यो गीत हो. चलचित्र छक्का पन्जाका गीतहरू पनि धेरै रुचाइएका छन्. अब त यही गीत ब्याकग्राउन्डमा बजेको छ, यही गीतलाई माथि उठाउँदै आजको यो श्रृङ्खलाबाट काठमाडौँको स्टुडियोमा कन्ट्रोल रुमबाट सपोर्ट गर्ने लक्ष्मण लम्सालाई थ्याङ्क यू सो मच भन्दै तपाईँको साथी शशी शर्मा मजगैया एक सातासम्मका लागि छुट्टिन्छु. नमस्कार, जय सिनेमा.